राज सम्पूर्ण सिक्किमे जनतालाई अनि हाम्रा सम्पूर्ण शुभचिन्तकहरूलाई प्रेस मिडियाको यो प्रश्नको उत्तरसँगै बडो हर्ष खुसीसँग बताउन चाहन्छौँ कि आजको दिन सिक्किममा बसोबासो गर्ने सम्पूर्ण सिक्किमेहरूको निम्ति अति नै खुसीको अनि ऐतिहासिक दिन हो। भर्खरै मात्र सम्पन्न भएको सुप्रिम कोर्टको एउटा सुनवाईमा जो गत 13 जनवरी 2023 दिन सिक्किमे नेपालीहरूलाई विदेशी मूलको भनेर एउटा अब्जर्भेसनमा इङ्कित गरिएको थियो अथवा एउटा यो लाञ्छना लगाइएको थियो त्यसलाई पूर्ण रूपले हटाएर यो विदेशीको कलङ्क अब सिक्किमे नेपालीहरूमाथि सदा सदाको निम्ति हटेको छ र यो चाहिँ केवल सिक्किमे नेपालीहरूको लागि मात्र होइन तर सिक्किममा बसोबासो गर्ने हामी सम्पूर्ण जुन 371F सिक्किमिस डेफिनेसनभित्र राखेको छ यो सबै सबैको निम्ति एउटा बडो हर्षको कुरो हो, खुसीको कुरा हो र यसमा म सिक्किमे जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो एकदमै अथेन्टिकेट एउटा सन्देश अथवा खबर पनि हो भनेर म तपाईँलाई बताउन चाहन्छु र यसमा म सम्पूर्ण सिक्किमे जनताको तर्फबाट सिक्किम सरकारको तर्फबाट सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयकोबाट डल्लै क्याबिनेट सिक्किमको एमएलए अनि सम्पूर्ण सिक्किमे जनताको तर्फबाट अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट म हाम्रो देश भारतको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीलाई अनि त्यसरी नै गृहमन्त्री श्री अमित शाहजीलाई अनि कानुन मन्त्री श्री किरण रिजिजूलाई अनि हाम्रो प्यारो मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन एउटा यो अन्यलको सृजना वातावरण सृजना भएको थियो विगत हप्ता दिनभित्रमा र यसलाई पूर्ण रूपले पन्साइदिएर जजमेन्ट पार्टमा जो लेखिएको थियो त्यसलाई नै पुरै हटाइदिनुभयो र त्यसलाई हटाएन मात्रै तर सिक्किमको 371F आर्टिकल चाहिँ अक्षुण्ण रहने यसलाई पूर्ण रूपले सेफगार्ड गर्ने पनि रहने पनि सुप्रिम कोर्टले आज आफ्नो भर्डिक्टमा सुनाउनु भयो र यसमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले एकदम ठिक क्वेसन सोधिदिनु भयो कि यो आरसी पौडेलको केसमा पनि यस्तै खालको सिक्किमे नेपालीहरूलाई विदेशी भनेर कलङ्क लगाइएको थियो। यो तपाईँको 10 फेब्रुअरी 1993 एउटा जजमेन्टमा र त्यो पनि अब अन्त भएर अब सधैँको लागि नेपालीमाथि लागेको इमिग्रान्टको अथवा विदेशी मूलको कलङ्क हटेको छ र आजसम्म सिक्किमे नेपालीहरूमाथि अथवा सिक्किमे समाजमाथि भएको सबभन्दा ठुलो ऐतिहासिक घटना सबभन्दा ठुलो उपलब्धि चाहिँ आजको दिन हो। यो जजमेन्ट चाहिँ सबभन्दा ठुलो उपलब्धि हो, यसलाई चाहिँ हामी एउटा महान उपलब्धिको रूपमा पनि हेर्न चाहन्छौँ अथवा सक्छौँ। र अब कुरै गर्नु पर्दाखेरि आरसी पौडेलको जुन जजमेन्ट आयो 10 फेब्रुअरी 1993 त्यति बेला यो पनि एउटा सिक्किममा ठुलो इस्यु भयो, यति ठुलो इस्यु भयो कि त्यति बेलाको भण्डारी साहबको सरकार चुनाउमा हार्नुमा यो मुद्दाले पनि ठुलो एउटा रोल निभायो अनि त्यति बेलाको विपक्षी पार्टी एसडिएफ ले सरकार भोट जितेर सरकार बनाउनुमा 93-94 यो मुद्दाले ठुलो भूमिका निभायो। किनभने भर्खरै पनि एउटा सोसियल मिडियामा भिडियो भाइरल भएको छ, एसडिएफ पार्टीको घोषणा पत्रहरू 94 तपाईँले पढ्नु सक्नुहुन्छ कि 94 एसडिएफ पार्टीको अथवा त्यति बेलाको मुख्यमन्त्री पवन चामलिङज्यूको मुख्य एजेन्डा अथवा घोषणा पत्रको मुख्य कुरा नै नेपालीमाथि लागेको कलङ्कलाई हटाउने लेखिएको थियो अनि उहाँले हरेक क्याम्पिङहरूमा 94 चुनाउमा पनि यही कुरा गर्नुभयो अनि त्यति बेला यो बल्दो जल्दो मुद्दा थियो किनभने जस्ट एक वर्ष अगाडि फेब्रुअरी 10 तारिक 1993 सुप्रिम कोर्टले जजमेन्ट दिँदाखेरि आरसी पौडेलको केसमा नेपालीलाई विदेशी भनेको थियो, त्यसको ठिक एक महिना बादमा 4 तारिक मार्च 1993 एसडिएफ पार्टीको गठन भयो र त्यति बेला यो तातो तातो मुद्दा थियो। यही मुद्दाको सिउँडी चढेर पवन चामलिङज्यूले 94 चुनाउ जित्नुभयो अनि सरकार बनाउनु भयो तर आज हामीलाई दुःख लाग्छ 25 उहाँ मुख्यमन्त्री हुनुभयो तर जुन मुद्दाको सिउँडी चढेर उहाँ सरकारमा पुग्नुभयो अथवा जुन मुद्दाको समाधानको निम्ति जनताले विश्वास गरेर 1994 पवन चामलिङज्यूलाई चुनाउ जिताउनु भयो 25 पवन चामलिङले त्यो मुद्दालाई फर्केर पनि हेरेन, त्यो मुद्दालाई समाधान गर्ने कोसिस पनि गरेन, कोर्टमा एउटा रिभ्यू पिटिसन पनि हालेन 25 त्यति बेलाको सरकार सुतेर बस्यो 25
पवन चामलिङको सरकारले यो कलङ्क हटाउने कोसिस गरेन. तर आज म तपाईँहरूलाई बडो हर्षको साथमा भन्न चाहन्छु, यो फेरि अर्को जजमेन्टमा त्यही कुरा दोहोरियो, यही नेपालीमाथि विदेशीको कलङ्क लगाइयो 13 तारिक 1 महिना 2023 र आज 8 तारिक फरवरी हो. यो सुप्रिम कोर्टबाट यो भर्डिक आएको केवल 28 दिन मात्रै हुँदैछ र आज पिएस गोलेज्यूको सरकारले, एसकेएम पार्टीले अनि सम्माननीय मुख्यमन्त्री पिएस गोलेज्यूको अथक प्रयास, इमान्दार राजनीति र उहाँको अदम्य साहसले चाहिँ 25 वर्षमा हटाउनु नसकेको कलङ्कलाई चाहिँ केवल 28 दिनमा हटाइदियो र योभन्दा ठुलो उपलब्धि हुनै सक्दैन. यसलाई हामी आज सिक्किमको लागि मात्र नभएर सम्पूर्ण भारतमा बस्ने नेपालीहरूको लागि पनि एउटा ठुलो जितको र ठुलो उपलब्धिको रूपमा मान्न चाहन्छौँ. र आज यो सुखद अवसरमा म सिक्किममा भएको सम्पूर्ण आम जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँहरूले यो मुद्दाको निम्ति सरकारलाई साथ दिनुभयो, सरकारलाई ठुलो टेवा पुर्याउनुभयो. म सिक्किमको सम्पूर्ण बुद्धिजीवीहरूलाई, विद्यार्थीवर्गहरूलाई, सरकारी कर्मचारीहरूलाई, पत्रकारहरूलाई, सबैलाई, गाउँ बस्ती सहर बजारका आम जनतालाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले सरकारलाई विश्वास गर्नुभयो. जुन दिनदेखि हामीले प्रेस रिलिज जारी गऱ्यौँ अनि विभिन्न भिडियोहरूमा र मुख्यमन्त्री महोदयले पब्लिक स्पिचेसहरूमा सरकारलाई विश्वास गर्नुहोस्, सरकार भनेको जनताको अभिभावक हो, यो मुद्दालाई हामी समाधान गरेरै छाड्छौँ भनेर भन्नुभयो र जनताले विश्वास गर्यो अनि आज यो सुखको दिन देख्नु पायो र हामी सिक्किमको सम्पूर्ण जनतालाई धन्यवाद दिन चाहन्छौँ. यो सँगसँगै सिक्किमबाट मात्र होइन, दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि भारतभरिको विभिन्न भागको नेपालीहरूले पनि यो मुद्दाको समर्थनमा आवाज उठाइदिनुभयो. उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. आफ्नो आफ्नो ठाउँबाट यसरी कन्सर्न राखेर यो मुद्दामा बोलिदिनु भयो. धेरै विद्यार्थी सङ्गठन, अन्य सामाजिक सङ्गठनहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र सिक्किमको जनतालाई चाहिँ विशेष किन धन्यवाद दिन चाहन्छौँ भने, यहाँनिर यो मुद्दालाई राजनीतिकरण गरेर कसै कसैले त सरकार ढाल्ने सपना देखिसकेको थियो. यो मुद्दालाई अगाडि लगाएर अब चाहिँ एसकेएम सरकार ढालिन्छ भनेर कसैले त दिउँसै सपना देख्न सुरु गरेको थियो. त्यही कारणले गर्दाखेरि उहाँहरूले 4 तारिक र 5 तारिक यो अराजनीतिक रूपले होइन तर राजनीतिक रूपले बन्द कल गरेर सिक्किम सरकारलाई अपङ्ग बनाएर सरकार झार्ने सपना पनि देखिसकेको थियो. तर उनीहरूको यो अति महत्त्वाकाङ्क्षी राजनीतिलाई सिक्किमे जनताले पुरा हुनु दिएन. 4 तारिकले उनीहरूले कल गरेको बन्दलाई पूर्ण रूपले खारिज गरिदियो जनताले. 5 तारिक कल गरेको बन्दलाई पनि पूर्ण रूपले खारिज गरिदियो सिक्किमे जनताले. अनि यतिसम्म कि यो तपाईँको मुद्दालाई अगाडि बढाएर हाम्रो मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूलाई तथानाम गाली गर्ने अनि बदनाम गर्ने कोसिस गरियो. यो मुद्दा राजनैतिक मुद्दा थिएन, यो सम्पूर्ण सिक्किमे जनता मिलेर, सबै राजनैतिक पार्टीहरू मिलेर, सबै सङ्घ संस्थाहरू मिलेर सुप्रिम कोर्टमा एप्रोच गर्नुपर्ने कुरा थियो. यो कुनै राजनीतिक मुद्दा थिएन तर उनीहरूले यसलाई राजनीतिकरण गरेर हाम्रो मुख्यमन्त्री महोदयलाई जनतामा बदनाम गर्ने कोसिस गर्यो. यतिसम्म कि उनको पुतला पनि दहन गरियो, उनलाई पुतला दहन गरियो अनि तपाईँको नेपालीको नेपालीमाथि लागेको विदेशीको कलङ्क हटाइदिनुपर्छ भन्ने प्रोसेसन निकाल्ने नाटक गरे उनीहरूले. तर गो ब्याक गोले भनेर नारा लगायो र आज उनीहरूले त्यति बेला जान्नु पर्थ्यो कि गो गोले ब्याक भन्दाखेरि के यो समाधान हुन्थ्यो त. तर त्यति बेला त उनीहरूले सरकारलाई पो सपोर्ट गर्नुपर्ने थियो र आज सिक्किममा विपक्षीहरूको उनीहरूको असली अनुहार, उनीहरूको भित्रको भावना आज जनता अगाडि उदाङ्गो भएको छ कि सिक्किमको विपक्षी पार्टीहरू चाहिँ केवल सत्ताको लागि मात्र हो. 25 वर्ष उनीहरूले गर्दा बस्दाखेरि यो कलङ्क हटाउने कोसिस पनि गरेन तर यो मुद्दा आउँदा सरकार ढाल्ने सपना चाहिँ देख्यो. तर सरकार अडिग रह्यो, जनताकोमा सरकार गयो अनि जनताले सरकार सपोर्ट गरेर आज हामीले यो मुद्दा आएको ठिक 28 दिनमा यो मुद्दाको समाधान हामी गर्न सक्षम बन्यौँ. अनि म अब नाम त तोक्न चाहदिनँ, सिक्किममा यस्ता पनि राजनीतिज्ञहरूको प्रेस कन्फरेन्स हामीले सुन्न पायौँ कि यो रिपिटिसन त हुँदै हुँदैन, 0 चान्स, 100% फेलियरको, 100% यसको रिजेक्ट हुने अहिलेसम्मको रेकर्ड छ, यसको ट्र्याक रेकर्ड यस्तो छ र यो रिपिटिसन त एक्सेप्टै हुँदैन, यो रिपिटिसनले हुँदै हुँदैन भनेर ठोकी ठोकी प्रेस कन्फरेन्स गरेको पनि हामीले सुन्यौँ. तर हामीले त्यति बेला रियाक्ट गरेन किनभने हामीले इन्डियाको जुडिसियरीमाथि हाम्रो विश्वास थियो, देशको सरकार, प्रधानमन्त्री, गृहमन्त्री, कानुनमाथि, मन्त्रीमाथि हाम्रो विश्वास थियो, राज्यको मुख्यमन्त्रीमाथि विश्वास थियो अनि उनीहरूले रिभ्यू पिटिसनबाट त यो हुँदै हुँदैन भनेको कुरा आज रिभ्यू पिटिसनकै मार्फत
हामीले गराएर देखाइदियौँ। यो देशमा पनि एउटा उदाहरण रह्यो। यसको लागि म पुनः एकचोटि फेरि भारत सरकार, माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, माननीय गृहमन्त्री अमित शाहज्यू, माननीय कानुन मन्त्री किरण रिजिजूज्यू अनि हाम्रो मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि यो जजमेन्टको अझै मुख्य कुरा चाहिँ के छ भने सिक्किमे नेपालीहरू विदेशी हुन् भन्ने कुरा त हट्यो हट्यो, तर जजमेन्ट पछि तपाईँले पढ्नुहुन्छ राम्ररी, नेपाली सँगसँगै यहाँ अरू कोही विदेशी छैन भन्ने पनि कुरा आउँदैछ। यहाँनिर नेपाली सँगै अरू कोही विदेशी होइन भन्ने कुरा पनि यहाँनिर आउँदैछ। त्यसैले गर्दा यो सिक्किमे, अनि अर्को जुन एकदमै कन्सर्नको विषय थियो, सिक्किमिज डेफिनेसनमाथि कुनै आँच आउँदैन भनेर यो जजमेन्टले भन्छ। सिक्किमिज डेफिनेसनमाथि अथवा हाम्रो क्लासिफिकेसनमाथि कुनै पनि आँच आउँदैन, अनि 371F त्यो जजमेन्टले डिलै गर्दैन भनेर सुप्रिम कोर्टले नै भनिदिएको छ। भनिदिएको छ भनेपछि हाम्रो 371F भारतको संविधानमा त सुरक्षित थियो अब यसले हाम्रो जुडिसियरीबाट सुप्रिम कोर्टबाट पनि प्रोटेक्ट